विषय स्ट्यान्ड सम्बन्धी मिलाइ विवाद मिलाइदिनु हुन सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा धरान उपनगरपालिकाको घण्टाघरको छेउको स्ट्यान्ड हामी सबै सफाइवालाहरूले एकजुट भएर नै अस्थायी वा स्थायी रूपमा मागेको भए तापनि स्ट्यान्डको अनुमति पाएपछि अखिल यातायात मजदुर सङ्घले मात्र एकलौटी गरी दैनिक 30 रुपियाँ लिने र आफ्नो स्टिकर टाँसेको टाँस्नेलाई मात्र बस्न दिने हुनाले र अरूलाई बस्न नदिने गरेको हुनाले पटक पटक छलफलमा बसी वडा नम्बर 2 पनि पटक पटक निवेदन हाल्दा पनि आनाकानी गरेको हुँदा धनर नगरपालिकाको नगर प्रमुखको कार्यकष्टमा 2080 2 महिना 21 गतेका दिन कोही कसैले सार्वजनिक ठाउँमा पैसा नउठाउने र सबैलाई बस्न मिल्ने भन्ने कुराको निर्णय हामी सफारीवाला र अखिल यातायात मजदुर सङ्घको नेता लीला प्रधान र रकम उठाउने कोपिला प्रधानलाई समेत आलोपालोको व्यवस्था मिलाउन धरान वडा नम्बर 2 अध्यक्ष श्री रमेश राईलाई समेत हाम्रो टोलीले मिति 2080 2 24 गतेका दिन निवेदन गरे पनि यसको कुनै सुनवाई नभएको र हालसम्म उठाउँदै आएको रु तिसलाई बाट बढाएर रु 40 बनाएको हाल भने र यसलाई एरबीको स्टिकर टाँसेपछि मात्र स्ट्यान्डमा बस्न दिने भएको तथा एरबी स्टिकर टाँसेर यहाँ बस्दा पनि यहाँको पसललाई मार्का पर्ने र हामी सबैजना त्यहाँ बस्दा फेरि बाटो नै अवरोध हुने हुनाले यसलाई र नाम लेखाउने बित्तिकै 40 रुपियाँ दिँदाखेरि पनि यसको फाइदा पनि अखिल यातायात मजदुर सङ्घलाई मात्रै हुने भएकोले नगर हुने भएकोले यस हामीलाई धेरै नै अन्याय भएको छ। नगरपालिकामा तिर्नुपर्न हामीले पार्किङ कर तिरिसकेपछि कुनै पनि रकम उठाउन नपाउने व्यवस्था सहित स्वतन्त्र रूपमा स्ट्यान्डमा बस्न पाउने व्यवस्था मिलाइदिनु हुन स्थानीय सरकार प्रमुखको हैसियतले मेयर साहब समक्ष यो निवेदन पेस गरेका छौँ। छलफल गरी न्याय दिलाइदिनु हुन्छ भन्ने अनुरोध छ। यो टिकट पनि ल्याएको छ हामीले यसरी 20 रुपियाँ चाहिँ उसले उसको सँगलाई हेरे 20 रुपियाँ लेख्ने मान्छेलाई हामीले केही काम नगरेर चाहिँ 20 रुपियाँ उठाउँदा पनि भइहाल्यो नि। हामी चाहिँ किन सफारी कुदाउँ? दिनमा 100 वटा सफारीको एक एकवटा लेख्दै पालो पठाएपछि त 100 भन्दा बढी आम्दानी हुन्छ भने हामी चाहिँ किन मजदुरी गर्नु? नभए हामी पनि त्यही लेख्ने बस्ने नभए कि नगरपालिकाले लेख्नुलाई राखेको हो कि त्यो पनि छुट्टै पाउँ। कि हामी पार्टीको उयो ओढेर मात्रै हामी त्यहाँ बस्नुपर्ने पनि त्यो पनि बाध्यता चाहिँ हामीलाई हटाइदिनु पर्यो। हामी स्वतन्त्र रूपले पालो पालो लाएर हामी एक एक दिनको पालो राखेर हामी गर्न चाहन्छौँ। त्यसको लागि हामीले यहाँ बनाएर पनि ल्याएको छौँ। उसलाई पहिलेसम्म रमेश दाईले हामीलाई मिटिङमै बोलाउनु भएको छैन। बोलाउँछु मात्रै भन्नुहुन्छ, बोलाउनुहुन्न। लेख्दैछु ल, कानुनी कारवाही गर्नु भनेर लेख्दैछ। तल जानुहोस् एक नम्बर है त, तल जानुहोस्।